हरि ओम नमो नारायणाय श्री गणेशाय नमः श्री सरस्वती नमः ओम लक्ष्मी नारायणाभ्यां नमः। संस्कार नेपाली यूट्यूब च्यानललाई नियालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला चौमासामा यहाँहरू समक्ष श्रीमद् भागवत महापुराणको कथा रहस्यलाई लिएर उपस्थित हुने क्रममा म फेरि आज पनि उपस्थित भइसकेको छु। आज सातौँ दिन रहेको छ सप्तमौँ अध्याय। श्रीमद् भागवत महापुराणमा देवर्षि नारदले महर्षि वेदव्यासलाई सम्झाउनु भएका अमृत बाणीहरू र दिनुभएका मार्गदर्शनहरूको विषयमा हामीले षष्ठम अध्यायमा अर्थात् छैटौँ दिनमा यसको विषयमा श्रवण गऱ्यौँ। देवर्षि नारदले आफ्नो पूर्वजन्मको सारा वृत्तान्त पनि बताउनु भयो। सबै कुरा बताइसके पछाडि देवर्षि नारद चाहिँ आफ्नो बाटो लाग्नुभयो अनि महर्षि वेदव्यासले के गर्नुभयो त नारदजी गइसके पछाडि भन्ने विषयमा अहिले सप्तमौँ अध्यायमा देवर्षि नारदको विषयमा महर्षि वेदव्यासले के गर्नुभयो भनेर सौनक आदि गरिएका सारा सबै ऋषि प्रणालीहरूले स्वत पौराणिकजीसँग सोध्न लाग्नुभयो। सुन्नुभयो त नि के भनेर भन्दाखेरिमा सौनक उवाच निर्गते नारदेषु त भगवान् बादरायणः श्रुतवास्तदभिप्रीतं तत किं करोद् विभुः। हे सुतजी, देवर्षि नारदजी गइसके पछाडि स्वयं पूर्णज्ञानी भगवान् व्यासजीले देवर्षि नारदको अभिप्राय सुनेर के गर्नुभयो त भन्दा श्रुत पौराणिकजी भन्नुहुन्छ, ब्रह्म नदी सरस्वतीको पश्चिम तटमा सम्या प्रास नामले विख्यात भएको महर्षि वेदव्यासजीको आश्रम थियो र त्यही आश्रममा जहाँ ऋषिहरूका अनेक यज्ञ चलिरहन्छन् चारैतिरबाट बदरी वनले घेरिएको छ। बदरी भनेको बगेर घारीले। आफ्नो आश्रममा बसेर व्याद वेदव्यासजीले जल आचमन गरी स्वयं आफ्नो मनमा आत्माको ध्यान गर्न लाग्नुभयो। उहाँको मन निर्मल छँदै थियो, तसर्थ भक्ति योगद्वारा त्यो पूर्णतया अन्तर्मुख एवं एकाग्र भइहाल्यो। यस अवस्थामा उहाँले आदि पुरुष परमात्मालाई र उहाँको आश्रयमा रहने मायालाई देख्नुभयो। यही मायाले मोहित भएर जीव तीन गुणदेखि परको अर्थात् परमेश्वरको अंश भए तापनि आफूलाई त्रिगुणात्मक शरीरधारी सम्झन्छ। यही दृष्टिले गुणकृत कर्मद्वारा प्राप्त हुने सुख दुःख रूप अनर्थको भोग गर्दछ। यस अनर्थको मूल छेदन गर्ने साक्षात साधन केवल भगवानको भक्ति योग हो, तर संसारका मानिसहरू यो कुरालाई थाहै पाउँदैनन्। यही कुरा बुझेर विद्वान भगवान व्यासजीले परमहंस रूपको परमहंसहरूको संहिता यो श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। यसलाई केवल सुन्नाले नै मानिसको हृदयमा पुरुषोत्तम श्रीकृष्ण भगवानको भक्ति हुन जान्छ र यस भक्तिले गर्दा जीवको शोक मोह जरा आदिको भय सबै हटेर जान्छन्। मुनिवर व्यासजीले भागवत संहिताको रचना तथा पुनरावृत्ति गरी निवृत्ति मार्गमा प्रवृत्त भएका सुखदेव नाम आफ्नो छोरालाई यो ग्रन्थ पढाउनु भयो पहिला प्रथममा। यसरी भन्दै गर्दाखेरिमा सौनक आदि ऋषिहरू प्रणालीहरूले चाहिँ फेरि सोध्न लाग्नुभयो, ए सुतजी पख्नु पख्नु पख्नु, सुखदेवजी त अत्यन्त निवृत्ति पारायण एवं कुनै कुराको अपेक्षा नराख्नेमा आत्मा हुनुहुन्थ्यो। सदा आत्ममा रमण गर्ने तिनले के का लागि यो विशाल ग्रन्थको अध्ययन गरे होला नि भनेर सोधिहाल्नु। त्यही बेलामा सुतजीले भन्नुहुन्छ, आत्ममा रमण गर्ने योगीहरू अविद्यारूपी गाँठो फुस्केका अर्थात् जीवनमुक्त भएका ता भए तापनि भगवानको निष्काम भक्ति गर्दछन्, किनकि भगवानका गुण नै सबैलाई आफूतिर आकर्षित गर्ने किसिमका हुन्छन्। वेदव्यासका छोरा भगवान सुखदेवजी भगवानका भक्तहरूसित सदा प्रेम गर्दछन्। भगवानका गुणले आकर्षित भएर नै विवश भएर उनले यो विशाल आख्यानको अध्ययन गरेका हुन्।
हे सौनकजी, अब म राजर्षि परीक्षितको जन्म कर्म मोक्ष कथा तथा पाण्डवहरूको स्वर्गारोहणको वृत्तान्त सुनाउँछु, किनकि यसैबाट भगवान् श्रीकृष्णका अनेक कथाहरूको उदयमान हुन्छ। तपाईँ यसलाई श्रवण गर्नुहोस् है। तपाईँहरूले भन्नुभयो सारा 88,000 रहेका सम्पूर्ण ऋषि प्रणालीहरूका नेतृत्व गर्नुभएका सौनक आदि ऋषिहरू द सौनकजीले चाहिँ यसरी सोध्ने क्रममा अहिले चाहिँ सुत पौराणिक मुनिले तपाईँलाई म महाभारतको प्रसङ्ग सुनाउँछु, सुन्नुहोस्। महाभारतमा श्रीकृष्णको प्रसङ्ग, श्रीकृष्ण भगवान्का प्रसङ्गका धेरै उदयमान कथाहरू आउन थाल्दछन्। तिनीबाट तपाईँलाई म बुझाउँदै जान्छु। यसमा के भएछ त नि भन्दाखेरिमा, महाभारतको युद्धमा कौरव एवं पाण्डव दुवै पक्षका अनेकौँ वीरहरू वीरगतिमा अर्थात् स्वर्गमा प्राप्त भइसके पछाडि भीमसेनको गदाको प्रहारले धृतराष्ट्रका छोरा दुर्योधनको तिग्रा भाँचियो। द्रोणपुत्र अश्वत्थामाले मालिक दुर्योधनको यस कामबाट भलो होला भन्ने सम्झिएर सुतिराखेका द्रौपदीका छोराहरूको टाउको काटेर ल्याए। तर दुर्योधनले भने यो काम मन पराएका थिएनन्, किनकि निन्दनीय काम मित्र शत्रु सबैले निन्दा गर्दछन् क्या। नराम्रो काम गरे पछाडि आफ्नै मान्छेले पनि निन्दा गर्छन्, शत्रुले मात्रै होइन। त्यसले गर्दाखेरिमा हामीले गरेका कामहरू जीवनमा आज मात्रै होइन, अबभन्दा आजभन्दा अब हजारौँ वर्ष पछाडि अथवा सयौँ वर्ष पछाडि पनि आउने पुस्ताले ओहो उहाँले गरेका काम त राम्रा थिए नि भनेर मूल्याङ्कन गर्ने खालको चाहिँ काम गर्नुपर्छ। यही विषयमा आज के भयो त नि भन्दा, दुर्योधन जस्तो व्यक्तिले पनि अश्वत्थामाले गरेको कामलाई मन पराएन। यी बालकहरू कि आमा द्रौपदी आफ्ना छोराहरूको अपमृत्युको यो घोर समाचार सुन्दाखेरिमा अत्यन्तै दुखित भइन् र आँखाबाट आँसु बगाउँदै विलाप गर्न लागिन्। त्यही बेलामा चाहिँ सान्त्वना दिँदै अर्जुनले भन्न लाग्नुभयो, ए कल्याणी तिमी चिन्ता नमान, जब म त्यो आतताई अधम ब्राह्मण पुत्र अश्वत्थामाको टाउको धनुबाट छुटेको बाणद्वारा काटेर तिमीलाई ल्याएर दिन्छु, त्यही बेला तिम्रो शोक हटाउनेछु एवं छोराहरूको अन्त्येष्टि क्रिया भए पछाडि त्यही टाउको माथि चढेर तिमीले स्नान गर्नेछौ, त्यसलाई पिरै नमान, म त्यसको टाउकै काटेर ल्याउँछु भने अर्जुनले यही प्रकारसँग चाहिँ अत्यन्त मिठा मिठा एवं विचित्र कुराले द्रौपदीलाई सान्त्वना दिइसके पछाडि कपिध्वज अर्जुन आफ्ना मित्र भगवान् श्रीकृष्णको सल्लाहले उहाँलाई आफ्नो सारथी बनाएर कवच र उग्र गाण्डीव धनुष धारण गरी रथमा सवार भएर गुरुपुत्र अश्वत्थामालाई लखेट्न लागे। बालकहरूको हत्या गरेकोले अश्वत्थामाको मन पनि उद्विग्न भइराखेको थियो। मैले काम त राम्रो गरेको छैन, आज बच्चाहरूलाई मारे, तिनीहरू निर्दोष थिए, निरपराध थिए। बालकहरू यति निष्पाप हुन्छन् कि उनीहरूलाई बिचरा मान अपमानको पनि ख्याल हुँदैन, जसले ल्याएर मिठाई दियो ऊ खुसी भइहाल्छन्, अनि यस्ता मिठाई दिने पाहुनाहरू आइराखे हुन्थ्यो भन्छन्। तिनीहरूका मना पाप पनि छैन, केही पनि छैन। त्यस्ता बालकहरूलाई हत्या गरेँ मैले, आज राम्रो काम गरेको छैन भनेर अश्वत्थामाको मन पनि खिन्न भइराखेकै बेला थियो। टाढैबाट अर्जुनलाई आफूलाई लखेट्दै आएको देखे पछाडि रथमा चढेर अश्वत्थामा आफ्नो प्राण रक्षाको निम्ति जहाँसम्म भाग्न सक्थे त्यहाँसम्म रुद्रको भयले एकचोटि सूर्य भागे झैँ गरी भागी भागी हिँड्यो। तर रथका घोडाहरू थाकेका र आफ्नो बचाउको कुनै उपाय नदेख्दाखेरिमा दुईटा पुत्र अश्वत्थामाले एकमात्र ब्रह्मास्त्रको प्रयोगलाई आफ्नो रक्षाको साधन विचार गरे। ब्रह्मास्त्रलाई फर्काउने विधि थाहा नभएको भए तापनि प्राण सङ्कटमा परेको देख्दाखेरिमा त्यसले आचमन गरी एकाग्र चित्त भएर अहिले अश्वत्थामाले ब्रह्मास्त्रको प्रयोग गरिहाले। त्यही बेलामा अस्त्रद्वारा समस्त दिशामा अति असह्य प्रचण्ड तेज फैलियो। त्यसपछि प्राणमाथि आपत्ति आइपरेको देखेर अर्जुनले श्रीकृष्णलाई प्रार्थना गर्नुभयो, ए भगवान् म त केही जान्दिनँ के अरे, म त सारा तपाईँले सुर्याइदिए पछाडि म लड्न हिँड्ने, यस्तो अहिले मलाई केही पनि आउँदैन, यो सारा सबै हतियारले घेरिहाल्यो, यो सबै उरचण्ड सारा सबै, यो म कसरी रक्षा गर्ने। हे कृष्ण, तपाईँ शक्ति अनन्त छ, तपाईँको भक्तहरूलाई अभय दिने तपाईँ नै हुनुहुन्छ, मलाई जोस बढाउनु पनि तपाईँ नै हो, संसार रूपी दावानलमा रहन लागेका सारा सबै जीवहरूको मोक्ष रूप शान्ति दिने तपाईँ हुनुहुन्छ, तपाईँलाई मेरो नमस्कार छ। प्रकृतिदेखि पर रहने आदि पुरुष साक्षात परमेश्वर तपाईँ नै हुनुहुन्छ,
आफ्नो चित्त शक्ति स्वरूप शक्तिद्वारा त्रिगुणमयी मायालाई टाढा बनाएर टाढा भगाएर आफ्नो अद्वितीय स्वरूपमा अर्थात् कैवल्य ज्ञानमय स्वरूपमा रहनुभएको छ। यस्तो भए तापनि तपाईँ आफ्नो पराक्रमले मायाले मोहित भइराखेका जीवहरूको धर्मादि रूप परम कल्याणको विधान गरिरहनु भएको छ। तपाईँको अवतार पृथ्वीको भार हरण गर्नको लागि तथा आफ्ना अनन्य प्रेमी भक्तहरूको निरन्तर ध्यान गर्न पाउन भन्न नै भएको हो। हे देवदेव, हेर्नुहोस् यो भयङ्कर तेज सबैतिरबाट मतिर आइराखेको छ। यो के हो, कहाँबाट किन आइराखेको हो, मलाई यसको केही जानकारी छैन भन्दाखेरिमा भगवान् श्रीकृष्णले भन्नुहुन्छ, यो अश्वत्थामाले चलाएको ब्रह्मास्त्र हो अर्जुन। यस अस्त्रलाई फर्काउने विधि उसलाई थाहा छैन, तर प्राणमाथि सङ्कट आइपुगेको कारणले गर्दाखेरिमा आफ्नो प्राणको रक्षा गर्ने योभन्दा अर्को बाटो केही छैन भन्ने विचारले दोस्रो अरू कुनै उपाय पनि नदेखेको कारणले गर्दाखेरिमा ब्रह्मास्त्रको तेजले नै यस प्रचण्ड तेजलाई शान्त पार्नको लागि उसले चाहिँ ब्रह्मास्त्रको प्रहार गरेका हुन्। उनलाई यो विधि फर्काउने विधि पनि थाहा छैन, त्यसले गर्दा अब के गर्ने त नि भन्दाखेरिमा यसको प्रयोग गर्दा अब अरू कुनै केही विचार नगरिकन यस अस्त्रलाई दबाउने शक्ति भनेको अत ब्रह्मास्त्रको तेजले नै यसलाई दबाउन सकिन्छ, अरू केही गर्न सकिँदैन। तिमीले पनि ब्रह्मास्त्र प्रहार गर, किनकि तिमी सबै किसिमका अस्त्र शस्त्र विद्या राम्रोसँग जान्दा पनि छौ। यति भनिसके पछाडि सुतजीले भन्नुभयो, भगवानका इशारा सबै कुरा सुन्ना साथ विपक्षी वीरहरूको सम्हार गर्ने अर्जुनले आचमन गरेर भगवानको परिक्रमा गरेर ब्रह्मास्त्रलाई रोक्न ब्रह्मास्त्रकै प्रयोग गर्नुभयो। यो दुवै ब्रह्मास्त्रको तेज आपासमा ठक्कर खाए। पृथ्वी एवं आकाशलाई व्याप्त गरी प्रलयकालको सूर्य र अग्नि झैँ जताततै फैलिन पनि लाग्यो। तिनै लोकलाई डराउन लागेको जस्तो देखिने शस्त्रको महान तेजलाई सर्वत्र व्याप्त भएको देखेर सारा सबै दुनियाँले त्यस शेषनागको मुखबाट निस्किएको प्रलयकालको साम्वर्तक आगो नै हो भन्ने पनि सबैले सोच्न लाग्यो। अब लौ प्रलय हुन लाग्छ क्या, अब सबैतिर अग्निका ज्वाला मात्रै देखिन्छन् भन्ने सबैको मनमा हुन लाग्यो। त्यस आगोले प्रजा र लोकको विनाश हुन लागेको देख्दा भगवान समेत अनुमति भगवानको अनुमति समेत पाएकोले अर्जुनले ती दुवै अस्त्रको उपसंहार गरिदिनुभयो, अर्थात् आफूतिर तानेर ल्याइदिनुभयो। रिसले आँखा राधाराता पारेका अर्जुनले अत्यन्त वेगसँग झम्टेर क्रूर कर्म गर्ने अश्वत्थामालाई समातिहाले, झ्याम्मै गलामा समातिहाले। डोरीले बाँधिहाले पशुलाई, भैँसी बाख्रालाई बाँधिदिने गरेर झ्याप्पै घाँटियाँ दाम्लो लगाइहाले। त्यही बेलामा अर्जुनले आफ्नो शत्रु अश्वत्थामालाई बल जफ्तीसँग बाँधेर आफ्नो शिविर जहाँ थियो बसाई सबै आफ्ना दाजुभाइहरू बस्नुभएको त्यहीँ लैजान लाग्नुभयो। त्यो देख्दाखेरिमा कमललाइन भगवान्ले अश्वत्थामासँग रिसाएर अर्जुनलाई भन्नुभयो, हे अर्जुन, यस अधम ब्राह्मणलाई छोड्नु हुँदैन, यसलाई छिट्टै मारिहाल, किनकि यस दुष्टले रात्रिको समयमा सुतिराखेका बच्चाहरू निरपराध बच्चाहरू बालकहरूको हत्या गरेको छ। अनि गएर धर्मको मर्म बुझ्ने पुरुषले मतवाला असावधान पागल सुतिराखेको बालक स्त्री मूर्ख शरणागत रथहीन र डराएर भागेको शत्रुलाई कहिल्यै पनि मार्न हुँदैन, जुन काम यसले गरिसक्यो। तर जो निर्दयी दुष्ट पुरुष अर्कालाई मारेर आफ्नो प्राणको पोषण गर्दछ त्यसको वध नै उसको निम्ति कल्याणकारी हुन्छ। हेर बाबु, यसले त बालक मारेको छ, यसलाई तिमीले पनि पड्काइदिइहाल मारिहाल भन्नुभयो। तर त्यो भगवान्को परीक्षा थियो। अनि त्यस पछाडि के पनि भन्नुभयो त भन्दाखेरिमा यसको वध नै उसको निम्ति कल्याणकारी हुन्छ, किनकि वध नगरेर पापको प्रयासित नगरेको खण्डमा त्यसले आफ्नो पापले गर्दा नरकमा जानुपर्दछ। यसबाहेक तिमीले मैले सुन्ने गरी द्रौपदीसँग वाचा पनि गरेका छौ, प्रतिज्ञा गरेका छौ। के भनेर गरेका छौ भन्दाखेरिमा, हे मानिनी, हे श्रीमतीज्यू, हे देवीज्यू, तपाईँ प्रसन्न रहनु, तपाईँ पिरै नमान्नुहोस्, तपाईँ ढुक्क हुनुहोस्। जसले तपाईँका छोराहरू मारेको छ त्यसको टाउको ल्याएर म तपाईँलाई दिन्छु। तपाईँको छोराहरूको सारा सबै सद्गत सबै कुरा सकिए पछाडि त्यही टाउको माथि बसेर तपाईँले स्नान गर्नुहोला भनेर यसरी सान्त्वना पनि दिनुभएको छ। हे अर्जुन, त्यसले गर्दाखेरिमा यसलाई मारिहाल, यसले बाल हत्या गरेर आफ्नो मालिक दुर्योधनको समेत भलो गरेका छैन।
यसरी सम्झाउँदै हुनुहुन्थ्यो। सुतजीले यही विषयमा के भन्नुहुन्छ त नि भन्दाखेरि, कृष्ण भगवान्ले अर्जुनको धर्मको परीक्षा लिनको लागि यस्तो भन्नुभएको थियो, धर्म परीक्षा भने। तर अर्जुन महापुरुष थिए, अत आफ्ना छोराहरूको हत्या गर्ने भए तापनि गुरुपुत्रलाई मार्ने इच्छा भने भएन है। गुरु त गुरु नै हुन्। यस पछाडि कृष्णजी नै जसका मित्र एवं सारथी हुनुहुन्थ्यो, ती अर्जुनले आफ्नो शिविरमा आएर मरेका आफ्ना छोराको निम्ति शोक गरिरहेकी प्यारी द्रौपदीको अगाडि अस्वस्थामालाई ल्याएर उभ्याइदिए। घाँटीमा दाम्लो छ, थरारर कामेका छन् अस्वस्थामा, कति बेला कसले मारिदिने हो। त्यस्तो मनमा डर भइराखेका हेर्दाखेरिमा त ओहो, गुरुपुत्र थरारै कामेका छन्, उभिन सकेका छैनन्। यही प्रकारसँग निराधारपूर्वक पशु जाति बाँधेर ल्याइएको, निन्दित कर्म गरेकोले लाजले मुन्टो निहुरिएको पनि छ। आफ्नो अनिष्ट गर्ने गुरुपुत्र अस्वस्थामालाई देख्दाखेरिमा सुशीला द्रौपदी कुरिदेमा दया आयो। उनले अस्वस्थामालाई नमस्कार गरे। जसका छोरा मारेका छन्, पाँच भाइ पाञ्चाललाई मारेका छन्, उनै आमाले चाहिँ नमस्कार गर्दाखेरिमा यता गुरुपुत्रको फेरि होसै उड्यो। लौ के रमिता हो यो, मैले त यिनका छोराहरू मारेको छु, यी त मसँग रिसाएर क्रूर हुनुपर्ने, अझ ठोका ठोका बजाऊ बजाऊ मारा मारा भन्नुपर्ने, उल्टो मलाई नमस्कार गर्दैछन् भनेर चाहिँ अस्वस्थामाको मनमा फेरि सङ्कुचित भावना हुन थाल्यो। सोच्न थाले, के हो यो अचम्म। गुरुपुत्रलाई यसरी बाँधेर ल्याएको देखे पछाडि ती द्रौपदीलाई सहि सक्नु भएन अनि उनले भनिहालिन्, यिनलाई छाडिदेऊ, यी त ब्राह्मण पुत्र हुन् त, एवं हामीहरूका अत्यन्त पूजनीय गुरुपुत्र भएको कारणले गर्दाखेरिमा जसको कृपाले तपाईँले रहस्यको साथसाथै सम्पूर्ण धनुर्वेदको ज्ञान हासिल गर्नुभएको छ, उपसंहारसहित सारा अस्त्र शस्त्रको ज्ञान हासिल गर्नुभएको छ, यी उनै तपाईँका आचार्य द्रोणाचार्यका पुत्र तपाईँको अगाडि हुनुहुन्छ, अहिले छोराको रूपमा तपाईँका गुरु यहीँ हुनुहुन्छ, तपाईँले गुरुपुत्रको यस्तो अपहेलना गर्ने भनेर उल्टो अर्जुनलाई गाली गर्नलाई। द्रौपदीका कुरा सुन्दा सारा सबै समाज जनसमाज छक्क पर्यो। ओहो के रमिता हो यस्तो। अस्वस्थामालाई मनमा लाग्न थाल्यो, ए हे द्रौपदी, तिमी त साक्षात देवी रहेछौ, तिमी साक्षात आमा हो, तिम्रो विषयमा मैले पनि कति कहिले काहीँ नराम्रा वाणीहरू प्रयोग गरेँ होला, बाँकी कौरवको त कुरै छोडिदिउँ, दुर्योधनले दुर्वारी आदि सारा सबैले चाहिँ तिम्रो विषयमा कति नराम्रा कुराहरू पनि गरे, ए यो पाँचवटा श्रीमान कि वेश्या पनि भने, यस्ता कुरामा म पनि कहिलेकाहीँ सहमत भएँ, तर आज बल्ल मैले तिम्रो महिमा बुझेँ भनेर द्रौपदीलाई मनै मनमा अस्वस्थामाले प्रणाम गर्नुभयो। तत्पश्चात फेरि अनि त्यस पछाडि के भयो त नि भन्दाखेरिमा, पुत्रलाई सारा सबै तरिकाबाट अगाडि उपस्थित भएका तपाईँका गुरु यहीँ हुनुहुन्छ, उनकी अर्धाङ्गिनी एवं वीर पुत्रलाई जन्माउने कृपी अहिलेसम्म बाँचिराखेकी छन्। यिनै छोराको ममताले गर्दाखेरिमा आफ्नो पतिको अनुगमन अर्थात् सती जान नसकेकी, आफ्नो श्रीमानको पीडालाई बिर्सनको लागि पुत्रलाई सम्हालेर बसेकी, पुत्रको मायाले त्यही छोरोलाई तिमीले यसरी बाँधेर ल्याएका छौ, ती पनि त आमा हुन्। आज जसरी मेरा पुत्रहरू मर्दाखेरिमा मेरो हृदयमा आगो बलेको छ, मेरो छाती पोलेको छ भत्तभत्ती, त्यसरी नै यो छोरालाई भोलि केही गर्यो भने त ती आमाको हृदय पनि त्यसरी नै रुन्छ। कति रुवाउँछु, जति रुनु मै रुएछु, द्रौपदीले यस्तो प्रकारबाट भन्नु भयो। तसर्थ तपाईँद्वारा गुरुलाई गुरुकुललाई कुनै प्रकारको दुःख हुन योग्य कुराहरू गर्न राम्रो होइन, मेरो आँसु झरिरहेको छ, यसै गरी यिनकी आमा पतिव्रता गौमतीले रुन नपरोस्। आज म त रोइराखेको छु, एउटै आमा त रोइराखेकी छ, फेरि यिनलाई मारेर तिमीले अर्की आमा रुवाउने काम नगर भनेर अर्जुनलाई सम्झाउन लागि। आफ्नो कुकृतिले ब्राह्मणको कुललाई कुपित गराउने, मनपर्दो गरी हिँड्ने राजालाई परिवारको साथसाथै त्यो शोकग्रस्त ब्राह्मण कुलको क्रोधाग्निले झट्टै मारिदिन्छ। तिमीले केही नगर, उसले गरेका कर्मको पाप आफै भोग्छन् भनेर यस्तो प्रकारबाट द्रौपदीले सम्झाइन्। सारा सबै ऋषि प्रणालीहरूलाई सुतजीले भन्नुहुन्छ, हे सौनका आदि ऋषिहरू, द्रौपदीको कुरा यो धर्मको न्यायको अनुकूल थियो, कपट भनेको त्यसमा छँदै थिएन, अत एवं
करुणापूर्ण समता अर्काको दुःख सुखलाई आफ्नै दुःख सम्झनु भनेर यस कुराले रहस्यात्मक ज्ञान दिइराखेको छ। तपाईँ हामीले पनि यो बुझ्नुपर्ने कुरा छ। आज मोबाइलमा युट्युबको माध्यमद्वारा ल्यापटपद्वारा टिभी कम्प्युटरबाट तपाईँहरूले देश विदेशमा नेपालका विभिन्न जिल्लाहरूमा बसेर कथा श्रवण गरिराख्नु भएको छ घरमै बसेर। त्यही कारणले गर्दाखेरिमा प्रत्येक हामीहरूमा कस्तो हुन पर्यो त नि भने आफ्नो शरीरमा चोट लाग्दा जति दुख छ त्यति नै दुखाइ अरूको शरीरमा चोट लाग्दा पनि दुखेको छ भन्ने कुरा बुझ्नु पर्यो। हामी आफ्नो छोरालाई अलिकति हातमा काट्यो अलिकति खुट्टामा काट्यो टाउकामा काट्यो भने डराएर थररै कामछौँ त्यसलाई कति पीडा भयो त्योभन्दा बढी पीडा हामीलाई हुन्छ। तर कहिलेकाहीँ हामी बजारमा डुल्दै हिँड्दाखेरिमा हाम्रै आँखा अगाडि कसैको शरीर कचक्कै पारेर गाडीले कुल्चिएर गयो कठै त भनिन्छ तर त्यति साह्रै पीडा हुँदैन जति पीडा आफ्नो सन्तान हुँदा हुन्थ्यो। त्यसले गर्दा यही कुरा अहिले यहाँ द्रौपदीले अर्जुनलाई सम्झाउनु भएको छ। हे अर्जुन, यो जगतमा यस कथाले के ज्ञान दिएको छ त भन्दा आफ्नो दुखाइ जति हुन्छ त्यति नै दुखाइ सबैको हो भन्ने कुरा बुझ भनेर यस कथाले मार्ग निर्देश गरिराखेको छ। यस्तो प्रकारबाट आफ्नो दुःख सुख आफूलाई जस्तो अनुभव हुन्छ अर्काको दुःख सुखलाई पनि आफ्नै सम्झनु भनेको छ। अरू खुसी हुँदा आफू पनि खुसी हुनु अर्काको प्रगति भयो भने आफ्नै प्रगति हो भन्ने सम्झनु, अरू दुःखी भयो भने आफू पनि दुःखी हुनु। यही प्रकारबाट धर्मपुत्र महाराज युधिष्ठिरले रानीका यी उच्च कोटिका बाणी अमृत बाणीको प्रशंसा गरे। साथसाथै नकुल सहदेव सात्यकी अर्जुन स्वयं श्रीकृष्ण भगवान् एवं त्यहाँ उपस्थित सबै पुरुष तथा स्त्रीहरूले समेत द्रौपदीको कुराको समर्थन गरे। तर यता भीमसेन भने झोक्किँदै रिसाउँदै आए, है कसले के भन्छ जसले मेरा पाञ्चाललाई मारेको छ त्यसलाई यसरी छोडिदिने, उरिसाका भुङ्रा बलिया पनि भीम रिसाउँदै अगाडि बढे। पछाडि जसले सुतिराखेका बालकलाई न आफ्नो निम्ति न मालिकको निम्ति न मालिकलाई फाइदा भयो न उसलाई फाइदा भयो त्यो बालकलाई मारेर कसलाई फाइदा, त्यस्ता बालक निरपराध बालकलाई मार्नेवालालाई त्यसै छोडिदिने भनेर यता भीमजी चाहिँ रिसाएर मुरमुर हुन थाल्नु हो। त्यसलाई मार्नुको विकल्प अरू केही पनि छैन, त्यसलाई मारिहाल त्यसलाई छोड्ने नि होइन भन्दै चतुर्भुज भगवान् श्रीकृष्णले द्रौपदी एवं भीमसेनको कुरा सुनिसके पछाडि आफ्ना सखा अर्जुनको मुखतिर हेरेर हाँस्दै भन्नुभयो, श्रीकृष्ण ब्राह्मणको वध गर्न हुँदैन, हे अर्जुन मैले तिमीलाई परीक्षा मात्रै लिएँ, आतताईलाई मार्नुपर्दछ, यी दुवै उपदेश मैले नै दिएका हुन्, अतः यी दुवैको आज्ञा पालन हुने गरी काम गर, ब्राह्मणको हत्या पनि नहोस् आतताईको मर्दन पनि होस्, अब यसरी कसरी गर्छौ भनेर भगवान् श्रीकृष्णले अर्जुनलाई इसारा गर्नुभयो। द्रौपदीलाई सान्त्वना दिँदाखेरिमा तिमीले जो प्रतिज्ञा गरेका थियौ त्यो पनि मिथ्या नहोस्, भीमसेनको द्रौपदीको र मेरो इच्छा समेत पूर्ण हुने तरिकाबाट, यहाँ तिनवटाको इच्छा पुरा गर्नुपर्छ तिमीले, द्रौपदीलाई तिमीले जो प्रतिज्ञा गरेका थियौ त्यो प्रतिज्ञा पनि पुरा गर, भीमसेनले रिसाउँदै भनेका छन् झोक्किएर त्यो कुरा पनि ठिकै हो त्यो पनि पुरा गर, अनि मैले भनेका कुरा पनि पुरा गर, ल तिनवटा कुरालाई पुरा हुने काम के हो त्यही गर भनिदिनु भयो। यस्ता आलङ्कारिक तरिकाबाट रहस्यात्मक तरिकाबाट भगवान् श्रीकृष्णले बाणी प्रकट गर्दाखेरिमा अर्जुनले सोच्नुभयो विचार गर्नुभयो अब कसरी हुन्छ त यस्तो। यता सुत पौराणिक मुनिले सारा सबै ऋषि प्रणालीहरूलाई सम्झाउँदै भन्न लाग्नुभयो, अर्जुनले भगवानको अभिप्राय तुरुन्तै बुझ्नुभयो, आफ्नो तरवारले अश्वत्थामाको मस्तकमा रहेको मणि निकालिदिनुभयो केस काटेर झिकिदिनुभयो, ब्राह्मणको हत्या भनेको ब्राह्मणको शिरमा लगाइएको मणि निकालिदिनु चारपाटा मोएर देश निकाला गरिदिनु त्यो ब्राह्मणको हत्या बराबरको हुन्छ भनेर भनिएको छ। बाल हत्या गर्नाले तेजिन भइराखेका अश्वत्थामालाई बन्धनबाट मुक्त गरी आफ्नो शिविरबाट बाहिर निकालिदिनु भयो, त्यसपछि अश्वत्थामा मणि एवं ब्रह्म तेजबाट समेत रहित हुनुभयो, कृपालु त्यस पछाडि कपाल मुड्नु धन खोसेर लिनु एवं बसेको ठाउँबाट निकालिदिनु यी तिनटै दण्ड भनेका ब्राह्मणलाई मृत्युदण्ड बराबरै हुन्छ भनेको छ, ब्राह्मणलाई काटेर मार्न पर्दैन यसरी भनेको छ, बसिरहेको ठाउँबाट निकालिदिनु
धन खोसेर सारा सर्वस्व हरण गरिदिनु, कपाल मोडेर चार बाटा मोडिदिनु, यो भनेको ब्राह्मणलाई मृत्युदण्ड बराबर। पतित ब्राह्मणको लागि समेत शारीरिक वधको विधान छैन। यसपछि छोराहरूको मृत्युले गर्दा शोकाकुल भइराखेका द्रौपदी सहित सबै पाण्डवहरूले युद्धमा मरेका आफ्ना नाता कुटुम्बी इष्टमित्र सारा सबैको दाह आदि अन्त्येष्टि कर्मतर्फ लाग्नुभयो। यस कथाबाट धेरै कुरा सिकिएको छ, धेरै कुरा जानिएको छ। पहिलो प्रथम कुरा त हामीहरूले आफ्नो शरीरमा लाग्दा चोट लाग्दा जति आफूलाई दुःख हुन्छ त्यति नै दुःख अर्काको शरीरमा चोट लाग्दा हुन्छ भन्ने कुरा रहस्यात्मक तरिकाबाट द्रौपदीको अमृतवाणीबाट यस कुरा झल्किएको छ। आलङ्कारिक लाक्षणिक रहस्यात्मक कथाले यस्तो कुरालाई निर्देशित गरिराखेको छ। भने अर्को कुरा, ब्राह्मण को वध कसरी हुन्छ भन्ने विषयमा पनि तीन प्रकारका दण्डहरू बताइयो। सर्वस्व हरण गर्नु, देश निकाला गर्नु, चौपाटा चार पाटा मोडिदिनु। भने आउनुहोस् अब यति बेला म यस सप्तम अध्यायबाट यहाँहरू माझबाट बिदा माग्ने बेला भइसकेको छ। फेरि अष्टम अध्याय अर्थात् आठौँ दिन आठौँ अध्यायमा यहाँहरू समक्ष फेरि हाजिर हुने प्रतिबद्धता गर्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णम् उदच्यते पूर्णस्य पूर्णमादाय पूर्णम् एवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।